अहिले हामी यो चन्द्रगिरी नगरपालिकामा हिजोबाट होल गरिएका काठमाडौँ जिल्ला छोडी आफ्नो गन्तव्य पथ जान लागेका व्यक्तिहरूलाई आज 8वटा गाडी व्यवस्थापन गरी विभिन्न जिल्लाहरू पठाउने कार्यहरू भइरहेको छ। विशेष गरी पश्चिमतिर दाङ, कैलाली, कञ्चनपुर लगायत बाँके, बर्दिया, सर्लाही, बारा, वीरगञ्जसम्म र वीरगञ्जबाट यता पश्चिमसम्म पठाउने कार्यहरू भइरहेको छ। बुटोलदेखि पश्चिमसम्म हेर्न सक्नुहुनेछ सबैले चन्द्रगिरी न्युज.com को लाइभमा हेर्नुहोला। यहाँहरूले सबैलाई गाडी व्यवस्था गरी पठाइरहेको छ। हिजोबाट काठमाडौँ उपत्यका छोड्ने र जानेहरूलाई यहाँ त्रिभुवन पार्कमा होल्ड गरिराखिएको थियो भने आज यहाँबाट प्रत्येक जिल्लाको स्टुडियोमा सम्पर्क गरेर चाहिँ नि यहाँ होल्ड भएका व्यक्तिहरूलाई पठाउने कार्य भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा भर्खर अगाडि एउटा गाडी अहिले मुभ भएको छ। यहाँबाट यहाँ विशेष गरेर दोलखा, सिन्धुपाल्चोक लगायत 5 खालदेखि विभिन्न जिल्लाबाट हिजोबाट आएका व्यक्तिहरूलाई यहाँ होल्ड गरिएको थियो। आजको यो आँकडा अनुसार आज 8वटा गाडीमा 263 जना पठाउने कार्य भइरहेको छ। रात्रिको समयमा हेर्नु सक्नुहुन्छ, साँझको समयमा हिजोबाट होल्ड गरिएका व्यक्तिहरूलाई बिहान खानपिनको व्यवस्था गरिएको थियो, दिउँसो खाजाको व्यवस्था गरिएको थियो भने अहिले पनि पानी र खाजाको व्यवस्था गरेर यहाँबाट अहिले आफ्नो गन्तव्यतिर पठाउने कार्य भइरहेको छ। हेर्न सक्नुहुनेछ यहाँहरूले। नमस्ते। यो एउटा बताइदिनु त, यो कहाँबाट को मान्छेहरू जान लागिरहेको अहिले? हाम्रो सर्लाही, हजुर, सर्लाही, दाङ, बर्दिया, कैलाली, कञ्चनपुरसम्मको मान्छेहरू जाँदैछ। हजुर, कतिजना मान्छेहरू हुन्छ अहिले गाडी मान्छेहरू? एउटा गाडीमा तपाईँको लगभग 30-35 जना गाडीहरू, 30-35 जना मान्छेहरू भनेपछि गरिएको छ। अहिले 7वटा गाडी व्यवस्था गरिएको छ भने सबै 7वटा गाडीमा सबैमा मान्छेहरू हुनुहुन्छ टन्न। हजुर, अनि तपाईँलाई के जानकारी छ यो कसरी व्यवस्थापन गरेर चाहिँ पठाउन खोजिएको छ, के बताइदिन सक्नुहुन्छ? यो पुरै त बारेमा त त्यति डिटेलमा भएन, तर नि यो हाम्रो चन्द्रगिरी नगर पार्टी नेकपाको पार्टीले र हाम्रो 10 नम्बरको सङ्घीय सांसद अञ्जना बिसन्ते अनि त्यसपछि पूर्व सभासद तथा संविधान सभा सदस्य रूपा महर्जन र हाम्रो प्रदेश सदस्य रमा आली मगरजीको प्रमुख पहलमा र त्यसको समन्वय गर्ने हाम्रो नेकपा चन्द्रगिरी नगर कमिटी र राष्ट्रिय स्वयंसेवक युवा सङ्घको आयोजना पहलमा यो गरिएको र यसको चाहिँ यो चाहिँ सम्भव भएको हो। हेलो भाइ, धन्यवाद। अहिले यो हेर्न सक्नुहुनेछ एउटा गाडी भर्खर अगाडि गएको छ भने अर्को गाडी जानको लागि तयारी अवस्थामा रहेको छ। म गाडीभित्र रहेका पेसेन्जरहरूबाट पनि केही कुरा सुन्न चाहन्छु, उहाँहरूले के बताउनु हुनेछ यहाँले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। अहिले यो गाडी कहाँ जान लाग्यो? गाडी हो यो बर्दिया है? अहिले यो गाडी बर्दिया है, कतिजना हुन्छ गाडीमा? काउन्टिङ हुँदैछ। तपाईँहरूलाई म भित्रको भिडियो पनि देखाउन गइरहेको छ। बर्दिया जाने गाडी हेर्न सक्नुहुनेछ। बर्दिया जानको लागि गाडी व्यवस्था गरी पठाउन खोजिएको छ यहाँ अहिले। यो बर्दिया जाने गाडी हो, बर्दिया होइन? सबैजना कतिजना हुन्छ गाडीमा के थाहा छ? लगभग गाडीमा सबै सिटमा चाहिँ फुल मात्रै गरेर पठाउनु लागेको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले सबैले। तपाईँहरू खुसी हुनुहुन्छ यसरी पठाउँदा? के छ तपाईँहरूलाई? अनि तपाईँहरूलाई खानपिनको व्यवस्था के गरेको थियो हिजोदेखि आजसम्म? राम्रो जे होस्, राम्रो अहिले यो ठिक लाग्यो तपाईँहरूलाई? धन्यवाद छ। ल, तपाईँहरूलाई शुभयात्रा छ है। हस् हस्। हेर्न सक्नुहुन्छ
यहाँ रेकर्ड पनि उतार्ने लागिरहनु भएको छ। हेर्नु एकछिनमा बाहिर निस्किन्छु। अलिकति पछाडि बस्दिनँ है। म अर्को बसको पनि प्रत्यक्ष देखाउनेछु यहाँहरूलाई। एकछिन म त्यहाँ केही कुरा सोध्न सक्छु है। कतिजना जानु लाग्यो गाडीमा? ठिक छ भएन सर। ठिक छैन है। ल हेर्नु सक्नुहुन्छ यहाँहरूले। यो गाडी कहाँ जाने गाडी हो? यो बर्दियाको लागि यहाँ म्यानेज हुँदैछ। गाडीको सिट भन्दा बढी नपठाउने भन्ने कुरा भएको हुनाले गाडीको सिट जति मात्रै पठाउनु लागेन। हेर्नु सक्नुहुनेछ यहाँहरूले। अहिले यो गाडी बर्दिया जानको लागि तम तयार भएको अवस्थामा रहेको छ। हस् त नि यस्तै गरी हाम्रो यहाँ सञ्चारकर्मी मित्र रोशन दानी पनि हुनुहुन्छ। रोशनजी तपाईँले केही बताउनु न यो विषयमा। ए हुन्छ रोशनजी, उहाँ व्यस्त हुनुहुन्छ। हेर्न सक्नुहुनेछ यहाँहरूले प्रत्यक्ष रूपमा। म अर्को गाडी कहाँ जाँदो रहेछ त्यो गाडीको नि म यहाँहरूलाई दृश्य देखाउन गइरहेको छु। हेर्नुहोला। यो गाडी कहाँ जानु लागेको गाडी हो? यो अहिले कैलाली कञ्चनपुरमा। कैलाली कञ्चनपुर। ल यहाँहरूले हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा कैलाली र कञ्चनपुर जाने व्यक्तिहरू हिजोबाट यहाँ आएर बस्नु भएको थियो भने कतिजना आज पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यो गाडीको सिट जति मात्रै पठाउने, सिटभन्दा बढी पठाउने हो? सिटको क्षमता मात्रै होइन। हेर्न सक्नुहुनेछ यहाँ सिटको क्षमता अनुसार पठाइएको छ। तपाईँहरू कहाँ पुग्ने हो? नेपालगञ्ज। कतिजना हुन्छ तपाईँहरू? 24 जनाको ग्रुप। कहाँबाट आउनुभयो अहिले तपाईँहरू? ल भन्नु त, कहाँबाट आउनुभयो तपाईँहरू? मोहनपुर इन्डिया। नेपालगञ्ज के ठाउँ? मोहनपुर। के काम गर्नुहुन्छ काठमाडौँमा? इटा भट्टामा काम गर्नुहुन्थ्यो। तपाईँ कहाँबाट हिँडेर आउनुभयो यहाँ आज? बिहानबाट आउनुभयो। कहाँबाट? कहाँ? बिहान भट्टासी आउनुभयो। तपाईँहरूलाई यो व्यवस्था गरेको ठिक छ कि छैन? के छ? ठिक छ? खुसी हुनुहुन्छ तपाईँहरू? खुसी छ है। यस्तै गरी व्यवस्थापन गरेर यदि राज्यले यस्तै गरी काठमाडौँ बाहिर जान चाहनेहरूलाई व्यवस्थापन गर्नु सक्यो भने एउटा राज्यले गर्नुपर्ने कर्तव्य पुरा हुन्छ जस्तो लाग्छ। हेर्न सक्नुहुनेछ सबैजना आफ्नो घरमा जानको लागि निकै कष्टसाथ आउनुभएको छ। म अरू साथीहरू पनि कोही साथीहरूलाई सोध्न चाहन्छु है। तपाईँहरू कहाँबाट आउनुभएको? तपाईँहरू नेपाली बोल्ने को हुनुहुन्छ? ए तपाईँको नाम भनिदिनु त। काशी साउथ। कहाँबाट आउनुभयो तपाईँ यहाँ? हजुर। के काम गर्नुहुन्छ तपाईँ त्यहाँ? भनेपछि तपाईँ यहाँ आउनु कहिले आइपुग्नु भएको यहाँ? होइन यहाँ आज आइपुग्नुभयो। तपाईँलाई व्यवस्था गरेको ठिक छ छैन के छ? एकदम धेरै राम्रो भएछ। यस्तै गरी सरकारले अरू जान काठमाडौँ बाहिर सबैजनालाई यसरी गन्तव्य पुगाइदिए सम्पूर्ण राम्रो हुन्थ्यो है। ठिक छ, सरकारले पक्कै पनि गर्ला। र आज पनि हेर्न सक्छ आज 8वटा गाडी होइन, 8वटा गाडीमा करिब 263 जना व्यक्तिहरूलाई आँकडा अनुसार 263 जना व्यक्तिहरूलाई सिट अनुसार मात्रै पठाउने कुरा भएको छ। र म अर्को गाडीमा गएर जोड्न चाहन्छु यहाँहरूलाई। यो 12 पर्सा होइन, हामी यहाँ लाइभमा छौँ है। तपाईँहरू कतिजना 12 पर्सा जाने? 12-13 जना हुन्छ। म यहाँ माननीय अञ्जना विसुङ्केजी हुनुहुन्छ, उहाँलाई केही कुरा सोध्न गएको छु। नमस्ते हजुर। तपाईँहरूले जुन यो होल्ड गरेको छ काठमाडौँ उपत्यका जानेहरूलाई सर्वोच्च अदालतले पठाउनु र प्रधानमन्त्रीले चाहिँ नपठाउनु भनिएको अवस्थामा यो यसरी राखेको अवस्थामा कसरी व्यवस्थापन गरेर पठाइरहनु भएको तपाईँले? त्यस्तो राख्ने पठाउने नपठाउने होइन, प्रधानमन्त्रीज्यूले पनि भनेको के हो, विपदमा लकडाउन उल्लङ्घन चाहिँ नगरौँ, तर विपदमा परेका
चाहिँ फेरि हाम्रो नागरिकलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीले पनि बोल्नु भएको छ। फेरि यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसैले गर्दाखेरि हामीले उद्धार गर्ने कुरा यो चाहिँ के हो त भन्दा अब लकडाउन उल्लङ्घन गरी त सक्नुभयो उहाँहरूले, उहाँहरूलाई काहीँ न काहीँ त ठाउँमा त स्थान खुवाउने र पठाउने चाहिँ गर्नै पर्यो भन्ने सम्मको कुरा हो। पक्कै पनि अर्को कुरा भोलि पनि यस्तै गरी आउनुभयो भने काठमाडौँ छोड्न चाहने होला तपाईँहरू यस्तै व्यवस्थित गरेर पठाउन सक्नुहुन्छ त? ए बाबा चाहनुभयो भने अब यस्तो स्थिति भयो भने हामी सडकमा राखेर नाकढुङ्गा कटाएर हिँड्ने स्थिति चाहिँ बनाउँदैनौँ। धन्यवाद सर, यहाँलाई शुभकामना पनि दिन चाहन्छु यो राम्रो कार्यको लागि। यहाँ हेर्न सक्नुहुनेछ विभिन्न व्यक्तिहरू सञ्चारकर्मी मित्र पनि हुन्छ यहाँ, र यहाँ विभिन्न व्यक्तिहरूलाई देख्न सक्नुहुनेछ तपाईँहरूले यो प्रत्यक्ष रूपमा हेर्नु होला। करिब आज कतिजना जति जाँदै हुन्छ? 300 जना। म यहाँ चन्द्रगिरीका हाम्रो यहाँ सञ्चालक पनि हुन्छ, उहाँलाई पनि केही कुरा सोध्न चाहन्छु। नमस्ते दाजु। नमस्ते। तपाईँहरूले चन्द्रगिरी यातायात आज कतिवटा गाडी पठाउँदै हुनुहुन्छ? आज हामीले विभिन्न यो दाङ यता बर्दिया र रौतहट गरेर जम्मा 5वटा गाडी आज तपाईँले चन्द्रगिरी यातायातले तपाईँहरूले एउटा सेवा हिसाबले उहाँलाई फ्री अफ कस्टमा गाडी उपलब्ध गराउनु भएको हो कि तपाईँहरूले तेल हालेर उपलब्ध के कसो केही बताइदिनु न यो सम्बन्ध? आर्थिक सम्बन्धमा त अब हामी आफै पनि एउटा यो लकडाउन यो महामारीले गर्दा एक त हामीले पनि लगभग 150 जना मजदुरहरूलाई चाहिँ राखेर क्वारेन्टाइनमा राखेर पालिरहेको अवस्था छ। एक त हामी आफैमा पनि पीडित छौँ, त्यसमा पनि अब के गर्न सकिन्छ यो भोलि हामीले आज गाडी पठाउने, आज हामीले रेटको कुरा गरेका छैनौँ, आज पठायो भोलि बसेर हामी छलफल गरेर मिनिमम हामीले सक्दो सहयोग गर्ने तरिकाले हामीले पठाउँदैछौँ। अनि तपाईँहरूले भोलिबाट पनि यसरी गाडीहरू चाहियो भने व्यवस्थापन गर्न सक्नुहुन्छ त? होइन, हामीले अब स्थानीय स्तरमा र यसरी अब सरकारी निकायबाट माग आएको अवस्थामा हामी पछि हट्दैन। हामी यातायात व्यवसायहरू यसमा चाहिँ हामी अग्र पङ्क्तिमा बसेर हामी सेवा गर्न तत्पर छौँ। तपाईँको नाम बताइदिनु। मेरो गौतम श्रेष्ठ, म चन्द्रगिरी यातायात सेवा प्रणालीको अध्यक्ष। धन्यवाद गौतमजी। अहिले हामी चन्द्रगिरी न्युज.com बाट लाइभमा छौँ र यहाँले हेर्न सक्नुहुनेछ आज चन्द्रगिरी यातायातले 5वटा गाडी व्यवस्थापन गरेको छ। हेर्नुहोला, म अर्को गाडीमा जोडिन चाहन्छु। केवल ढोका खोलिदिनु न। ढोका खोलिदिनु एकपल्ट। गाडीको ढोका नखोली हेर्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा। अर्को गाडी म यहाँ गाडीभित्र गएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यहाँ यो गाडी कहाँ जाने हो तपाईँहरू के बताइदिन सक्नुहुन्छ? दाङ जाने। तपाईँको नाम? हजुर, निर्मला। अलि ठुलो स्वरले बोलिदिनु न। विमला। तपाईँहरूले कहाँबाट यहाँ आइपुग्नु भयो? सिन्धुलीबाट। सिन्धुलीबाट आउनु कति दिन लाग्यो तपाईँलाई? 4 दिन। अब यो अहिले व्यवस्था गरेर तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरू यदि हिँडेर जानु परेको भए कति दिन लाग्थ्यो दाङ पुग्न? 10-12 दिन। तपाईँहरू 10-12 दिनको यात्रा कठिन, 15 दिनको यात्रा कठिन अवस्थामा हिँड्न सक्ने अवस्था छ त अहिलेको समयमा? तपाईँ काठमाडौँ चाहिँ किन छोड्नु खोज्नुभएको खासमा? खासमा हाम्रो कामको उयसमा सिलसिलामा थियो। हजुर। अनि कामको अब हाम्रो ठेकेदारसँग पनि हाम्रो आफ्नै काम खोजेर आफ्नै लाइफमा आएको थियौँ। अनि आएको 2 महिना पनि धेरै राम्रो बन्द भइदियो। अनि बन्द भएपछि खाएर बस्नु भने के भएर। हस्, धन्यवाद। त्यस्तै गरी यहाँ यो गाडी कहाँ दाङ जाने गाडी हो? दाङ कुन ठाउँमा जाने? दाङ तुलसीपुर जाँदैछ गाडी। हेर्नुहोला, सबै सिटमा मान्छेहरू राखिएको छ। जे जस्तो भए पनि यहाँ व्यवस्थापन गरेर अहिले पठाउन खोजिएको छ। यो राम्रो कार्य गरेको छ। यो बाटोमा हिँड्नुभन्दा यसरी उहाँलाई जाँदाखेरि यहाँ सबैजना हर्षित पनि हुनुहुन्छ। तपाईँहरू खुसी छ कि दुःखी छ? के छ तपाईँलाई सुपुर्द? हजुर, तपाईँलाई खुसी छ है? हजुर, ठिक छ। अहिले हेर्नु होला यो लाइभ प्रत्यक्ष हाम्रो यो चन्द्रगिरी न्युज.com बाट यहाँहरू जानु भइरहेको छ दाङ तुलसीपुर। म अर्को गाडीको पनि यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। अर्को गाडीबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सिटमा मान्छेहरू राखिरहेको छ।
यो दाङ जाने गाडी हो र हेर्नु होला दाङ जाने व्यक्तिहरू उभिएको मान्छेहरू तल झर्नु ल अर्को गाडी आउँछ उभिएको गाडीमा चाहिँ नि कसैलाई पनि नपठाउने भन्ने कुरा रहेको छ। म यहाँ पनि प्रत्यक्ष रूपमा कोही साथीहरूसँग जोडिन चाहन्छु। नमस्ते। नमस्ते। तपाईँको नाम? भीमबहादुर परियार। कहाँ पुग्ने तपाईँ? दाङ पुग्ने हो। घर कहाँ? दाङै हो। घर त सिमाना पर्छ रोल्पा हो। काठमाडौँ कहाँ बस्नुहुन्छ? काठमाडौँ दक्षिण काली। दक्षिण काली के गर्नु दक्षिण कालीमा? इटा भट्टामा काम गर्नु। इटा भट्टामा गर्नुहुन्थ्यो। अनि इटा भट्टा बन्द भएर जान लाउनु भयो कि काम छोडेर हिँड्नु भयो? इटा भट्टा बन्द पनि भयो, अब काम पनि भएन, सबै बन्द भएपछि अब यहाँ बसेर के गर्ने भनेर। भनेपछि तपाईँहरू कामै नभएर जान लाउनु भयो। काठमाडौँमा के खानु नपाउने स्थिति भएर त होइन नि? त्यस्तो अवस्था पनि थियो सर। अब रासन पनि अब सिधै पसलले रासन नदिने अवस्था भइसकेको थियो। त्यो भएर अब त्यहाँ बसेर ज्यान पाल्न सक्ने। कतिजना हुन्छ तपाईँको परिवार? परिवार हाम्रो 6 जना सर। 6 जना को हुनुहुन्छ? यहाँ देख्नुहुन्छ साना साना नानीहरू पनि यो गाडीमा। यदि उहाँहरूलाई यो गाडी व्यवस्थापन नगरिएको भए कसै हिँड्नुहुन्थ्यो होला। लगभग 15 दिनको बाटो, 12 दिनको बाटो। बच्चाहरू पनि हुन्छ। हेर्नुहोस् न यहाँले यो समयको अवसर लकडाउनले निकै नै मान्छेहरूलाई कष्टकर जीवनयापन गर्नु परिरहेको छ। यहाँले हेर्न सक्नुहुनेछ सबै पश्चिमका दाङ तुलसीपुर होइन, दाङ तुलसीपुर जानको लागि रेडी अवस्था हुनुहुन्छ। बच्चा वृद्ध सबैजना हुनुहुन्छ र उहाँहरू यो कठिन यात्रा गरेर काठमाडौँदेखि दाङसँग करिब 10 दिन उहाँहरू सरासर हिँडेर गए पनि 10 दिन लाग्थ्यो भने यो काठमाडौँबाट 10 दिनको यात्रा गर्न तन्तबार भएर बसेको व्यक्तिहरूलाई अहिले व्यवस्थापन गरेर पठाउने कोसिस गरिएको छ र आज अहिले उहाँहरू जानुहुनेछ। तपाईँहरूलाई यसरी पठाउँदाखेरि कस्तो लागेको छ? एकदम धेरै खुसी लाग्यो। खुसी लागेको छ। तपाईँहरूलाई यहाँ खानपिनको व्यवस्था कस्तो गरेको थियो? राम्रो थियो है। जे जस्तो भए पनि अहिले यो व्यवस्थापन गरिएकोलाई कामलाई सराहनीय मान्नुपर्छ र यो राम्रो काम जस्तो लागेको छ। यस्तै गरी भोलि आउने सायद अब भोलिबाट पनि रोकिन्छ कि अब यसरी पठाउनुहुन्छ उहाँहरूले बुझ्नुहुने कुरा हो। र फेरि पनि म अरू व्यक्तिहरूसँग जोडिन गइरहेको छु। तपाईँहरूलाई शुभयात्रा छ है। चोरजना मात्रै झऱ्यो हुन्छ भाइ। खाली हो गाडीमा बेनी घाटतिर लाइट बाल्दैन लाइटहरू लाइट बाल्दैन एकछिन बाल्नु त मेरो सानो मोबाइल चाहिँ भाइ यता लाइट दिएर देखाइदिनु उहाँ हुनुहुन्छ 10 बागमती 3 नम्बर प्रदेशका माननीय रमा आले मगरज्यू। नमस्ते। नमस्ते। हजुरको परिचय दिनु होला। म चाहिँ रमा आले मगर। मेरो घर चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10-2 चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा पर्छ। म चाहिँ बागमती प्रदेशको सदस्य एवं म उद्योग पर्यटन वन तथा वातावरण समितिको सभापतिको हिसाबले भूमिका निर्वाह गरिरहेको छु। धन्यवाद यहाँलाई। हामी अहिले chandragiri.com बाट लाइभमा छौँ। यहाँहरूलाई लाइभमा जोडेको छौँ। अहिले जुन यो तपाईँहरूले यो अहिलेको जुन व्यवस्थापन गरेर हिजोबाट होल गरेर राखिएको थियो त्रिभुवन पार्कमा यो सम्बन्धी केही बताइदिनु न। अब यो चाहिँ हामी सबैलाई थाहा छ कोरोना भाइरसले हामी विश्वलाई नै आक्रान्त पारिरहेको छ। यो विश्वलाई आक्रान्त पारिरहँदाखेरि नेपाल पनि त्यसबाट चाहिँ अछुतो रहन सकेन। त्यसो हुँदा नेपाल सरकारले चाहिँ लकडाउनको अवस्था अथवा लकडाउन गर्यो। लकडाउन गरिसके पछाडि चाहिँ नेपाल सरकारले खास गरी कमाइ खाने गरी खाने मजदुर किसान र भाडामा बस्ने साथीभाइहरूलाई राहतको व्यवस्थापन गरे तापनि दूर दराजमा बसेर चाहिँ एकदमै गरी खाने साथीहरू चाहिँ नेपाल सरकारले लकडाउन गरिरहँदाखेरि
गर्दाखेरि पनि उहाँहरू चाहिँ पैदल यात्राद्वारा नै चाहिँ नि हाम्रो नाकालाई क्रस गरेर चाहिँ आफ्नो गृह जिल्ला जाने तर्खरमा लामो समय रह्यो। यो रहिसके पछाडि हामीले चाहिँ यो चाहिँ अब कस्तो भने पैदल यात्रीको लागि चाहिँ कतै सरकार को पनि व्यवहार गर्न नसकेको हो कि भन्ने चन्द्रगिरीको चाहिँ पार्टी लगायत सबैलाई नेकपालाई चाहिँ त्यस्तो फिलिङ भयो। त्यो पछाडि हामीले सरसल्लाह गरेर हिजोदेखि पैदल यात्रीलाई चाहिँ यो त्रिभुवन पार्कमा चाहिँ नि हामीले अस्थायी बसोबासको व्यवस्थापन गरेका थियौँ। यो अस्थायी बसोबासको व्यवस्थापन गरिसके पछाडि अहिले हामीले चाहिँ नि कुन जिल्लामा कतिजना चाहिँ जान चाहनुहुन्छ भनेर उहाँहरूको डाटासहित सङ्कलन गऱ्यौँ र त्यो मध्ये चाहिँ सबैभन्दा धेरै बर्दिया, त्यसपछि दाङ, अनि त्यसपछि सर्लाही, अनि अब जाजरकोट, सल्यान लगायतका थुप्रै साथीहरू हामीसँग लगभग 300 जना साथीहरू चाहिँ रहनुभयो। यो रहनुभएको साथीहरूलाई चाहिँ अब हामीले चाहिँ नि बिस्तारै स्थानीय सरकारसँग चाहिँ प्रधानमन्त्रीले पनि बोलिसक्नुभएको र प्रदेश सरकारको चाहिँ नि कानुन मन्त्रीले पनि घर जानु चाहने मजदुर किसान साथीहरूलाई चाहिँ घरमै पठाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ आह्वान पछाडि हामीले चाहिँ नि स्थानीय सरकारसँग समन्वय गरेर आज हामी उहाँहरूलाई चाहिँ सुरक्षित हिसाबले चाहिँ घरतर्फ चाहिँ प्रस्थान गराउँदैछौँ। यहाँलाई अर्को यहाँ जुन अहिले आज व्यवस्था गरी पठाउन खोजिएको व्यक्तिहरूलाई यदि अर्को स्थानीय सरकार अथवा प्रदेशले रोक्यो भने तपाईँहरूले त्यो व्यवस्थापन के गर्नुभयो? हो, एकदम यो स्वाभाविक प्रश्न छ। हामीले चाहिँ नि सम्बन्धित जिल्लाको सिडिओ र त्यहाँको मुख्यमन्त्रीसँग समन्वय गरेर नै हामीले चाहिँ यसलाई चाहिँ परिचालन गरिरहेछौँ। जस्तै दाङको कुरा गर्नुहुन्छ नि, दाङको सिडिओसँगै हामीले कुरा गरेका छौँ र दाङको सम्पर्क मञ्चको साथीहरूसँग हामीले कुरा गरेका छौँ र त्यसपछि सल्यानको, त्यसै गरी बर्दियाको हामीले चाहिँ सिडिओसँग नै समन्वय गरेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ अहिले पठाउने व्यवस्थापन गरिरहेका छौँ। अर्को कुरा जोड्न चाहे जस्तो कि भोलिबाट पनि यस्तै गरी काठमाडौँ छोडेर जान चाहनेहरूलाई यहाँहरूको के रहेको छ त? हिजोदेखि आजसम्म हामीले व्यवस्थापन गर्दा लगभग हामीसँग 300 जना साथीभाइहरू सहकारी अथवा सँगै रहनुहुन्थ्यो र आज हामी उहाँहरूलाई व्यवस्थापन गर्दैछौँ। र अब भोलि जहाँसम्म भोलिको रह्यो यो चाहिँ चन्द्रगिरी नेकपाको पार्टीको साथीहरूसँग समन्वय गरेरै गरेको हुँदाखेरि हामीले अब आज हामीले 2 दिन सञ्चालन गर्ने र फेरि भोलि चाहिँ त्यसलाई स्थगन गर्ने हाम्रो चाहना छैन। भोलि फेरि आउने साथीहरूलाई हामी यसै गरी चाहिँ नि उहाँहरूलाई अस्थायी बसोबासको व्यवस्थापन गर्छौँ र चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ नि पठाउने व्यवस्थापनलाई चाहिँ हामी सुचारू रूपमा चाहिँ अगाडि बढाउँछौँ। धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। पक्कै पनि अहिलेको विषम परिस्थितिमा यसरी काठमाडौँ छोडेर जान चाहनेहरूलाई व्यवस्थापन गरेर पठाउन खोजिएको छ। यो कार्यलाई यहाँले हेर्न सक्नुहुनेछ र यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ यो के ठिक भइरहेको छ छैन के छ। यसरी काठमाडौँ छोडेर जान चाहनेहरूलाई व्यक्तिहरूलाई आफ्नो गन्तव्यमा पुर्याउनको लागि जुन कोसिस गरिएको छ यहाँहरू के छ कस्तो छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। chandragirinews.com लाई यहाँले सेयर पनि गर्न सक्नुहुनेछ, हेर्नुहोला यहाँहरूले। र यसरी यहाँहरूलाई कुनै गाडीमा यहाँ यसरी पठाउने कोसिस गरिएको छ, हेर्नु सक्नु। यो गाडी कहाँ जाने गाडी हो? हजुर, नेपालगञ्ज। हेर्नुहोला, नेपालगञ्ज अत्तरी जाने गाडी हो चाहिँ नि। सबैजनालाई यहाँ गाडीबाट अहिले जानलाई व्यवस्था गरी उहाँहरू गाडीमा चढिसक्नु भयो। तपाईँहरू सबैजना गाडीमै जाने कि उभिएर जाने हो कि के तपाईँहरूको? हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला chandragirinews.com लाई, chandragirinews.com। यो प्रत्यक्ष प्रसारण यहाँबाट यहीबाट म अहिले दिन चाहन्छु। जति पनि हेर्नुभएको छ यहाँहरूले हेर्नुहोला र यो व्यवस्थापन कस्तो रहेको छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र यो प्रत्यक्ष प्रसारणबाट हामी अहिले बिदा हुन चाहन्छौँ र यहाँहरूले यस्तै यस्तै प्रत्यक्ष प्रसारणको लागि chandragirinews.com हेर्दै गर्नुहोला। धन्यवाद,
जति पनि जान चाहनेहरू भने सबैलाई हामी शुभयात्रा पनि भन्न चाहन्छौँ। यसरी गरी काठमाडौँ छोड्न चाहनेहरूलाई सरकारले यथासम्भव भएसम्म सेवा सुविधा दिएर काठमाडौँबाट आफ्नो गृह जिल्ला पठाइदिनु भयो भने राम्रो हुने थियो होला पक्कै पनि, र उहाँहरूलाई एउटा राज्यले गर्नुपर्ने कर्तव्य पनि पुरा हुन्थ्यो होला पक्कै पनि। हामी यही आशा गरौँ र राज्यले पक्कै पनि उहाँहरूलाई व्यवस्थासहित चाहिँ भोलिको दिनबाट राम्रो कोसिस गरोस् भन्ने हामीले शुभकामना दिन चाहन्छौँ। यति भन्दै यो प्रत्यक्ष प्रसारणबाट हामी अहिले बिदा हुन चाहन्छौँ। यो तपाईँ केही बताइदिनुहोस्, तपाईँ एउटा सञ्चारकर्मीको नाताले अहिले जुन काठमाडौँ जिल्ला या सँगै हुनुहुन्छ हाम्रो अर्को सञ्चारकर्मी श्रीहरि थापाज्यू, केही बताइदिनु यहाँहरूले। श्रीहरिजी यो यसको बारेमा केही बताइदिनु त, तपाईँले के भन्नुहुन्छ? हिजो हामीले विगत 2 दिनदेखि काठमाडौँबाट नागढुङ्गा नाका हुँदै बाहिरिने पैदल यात्रुहरूलाई चाहिँ त्रिभुवन पार्क, खानकोट त्रिभुवन पार्कमा चाहिँ हामीले अस्थायी क्याम्प खडा गरेर खाना बस्नको व्यवस्थासहित झन्डै 2 दिनमा चाहिँ 300 भन्दा बढीलाई आज चाहिँ 8वटा तपाईँको सवारी साधनमा व्यवस्थित रूपमा चाहिँ विभिन्न गन्तव्यहरूमा पुर्याउने कार्य लगभग अन्तिम चरणमा पुगेको छ। अब केही बेरमा बसहरू चाहिँ काठमाडौँ नाका हुँदै बाहिरिने झन्डै 300 जनालाई लिएर चाहिँ यहाँबाट चाहिँ जाजरकोटसम्म, बर्दिया, बाँके, प्युठान, सल्यान सम्म पुग्छ भने यता तपाईँको चाहिँ सर्लाही, महोत्तरी, त्यसरी पर्सा, बाह्रका चाहिँ पैदल यात्रुहरूलाई चाहिँ पुर्याउँदै जानेछन् यी 8वटा बस। हिजो र आज गरेर झन्डै खानकोट नाकाबाट बाहिरिने 300 भन्दा बढीलाई चाहिँ आज हामीले यसरी चाहिँ व्यवस्थित रूपमा चाहिँ आफ्नो गन्तव्यमा पठाउन लागेको छ। धन्यवाद श्रीहरिजी। त्यस्तै म सञ्चारकर्मी अर्को सञ्चारकर्मी रोशन दानीसँग जोड्न चाहन्छु। रोशनजी, जुन अहिले यो पठाउने कार्य भइरहेको छ, तपाईँले यसलाई कसरी लिनुभएको छ? पक्कै पनि अहिले अब मान्छेहरू घर जान नपाइरहेको अवस्थामा अहिले अब साथीहरूले यसरी म्यानेजमेन्ट गर्नुभएको छ, निकै नै अब राम्रै भन्नुपर्छ होइन। यो अब तपाईँको यो विभिन्न जिल्लाहरूमा यसरी हिजोदेखि होल्ड गरेर खाना दिएर यसरी अहिले जुन तडपिएका व्यक्तिहरूलाई चाहिँ पठाउँदा चाहिँ खुसी लाग्यो भन्नुपर्छ। धन्यवाद रोशनजी। हेर्न सक्नुहुन्छ अब हामी यो प्रत्यक्ष प्रसारणलाई यहीँबाट हामीले अहिले छुट्याउन चाह्यौँ र यस्तै भिडियोको लागि प्रत्यक्ष प्रसारणको लागि chandragirinews.com हेर्दै गर्नुहोला भन्दै अहिलेलाई म रात्रिकालीन बिदा दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।